हामीले देख्न सक्छौँ। यो चाहिँ इजरायलको आधुनिक प्रविधिको माछा फार्म हो, फिस फार्म। यो चाहिँ यहाँको पोखरी हो। यो चाहिँ फलामको पाताले बाहिरबाट कभर गरिएर त्यसभन्दा बाहिरबाट प्लास्टिकले कभर गरिएको छ। यहाँ 60,000 लिटर क्षमताको ट्याङ्क भनौँ, ट्याङ्क हो। यसमा देख्न सक्छौँ यो बिचमा आउटलेट राखिएको छ। त्यो चाहिँ यहाँ दानाहरू दिएर दानाहरू नखाएको दाना बाँकी बचेको, त्यसपछि चाहिँ यहाँको फोहोरहरू दिनको 4-5 पटक त्यसको लाइन यहाँ आइपुग्यो भन्छ। यसलाई यसलाई ओपन गरेर यहाँबाट गार्बेजमा पठाउन सक्छौँ चाहिएअनुसार। हाम्रो सुन्तला खेती, कागती खेती बारीमा पनि पठाउन सक्छौँ। गइरहेको छ यो पानी अलिक भरिरहेको छ ट्याङ्कीबाट। यो आउटलेटबाट त्यसरी जान्छ। त्यसपछि हामीले देख्न सक्छौँ माथिल्लो लेभलमा दूषित पानीभन्दा यो पाइपबाट 24 आवर पानी झरिरहेको हुन्छ। 24 आवर पानी झरिरहँदाखेरि यो भरिएर जाने सम्भावना हुन्छ। त्यस कारणले यो चाहिँ नराम्रो पानी पनि जान्छ, प्लस यहाँबाट भरिएर जाने मान्छेले पनि पाउँदैन। यसको एउटा पानी फेरि यहाँबाट बाहिर निस्किन्छ। यो पानी यहाँ मार्फत यहाँभन्दा बढी भएको पानी 24 आवर यसबाट भरिरहन्छ। 24 आवर त्यसबाट बाहिर निस्किन्छ। अनि हामी देख्न सक्छौँ यहाँ चाहिँ माछा भएको फार्म, यो ट्याङ्की हो। यसमा चाहिँ 25,000 माछा छ अहिले। प्रत्येक ट्याङ्कीमा यस्तै गरी आउटलेट राखिएको छ। त्यो सबै आउटलेटबाट मात्र यो एउटामा पानी आइपुग्छ। त्यसबाट देख्न सक्छौँ हामीले यहाँ फिल्टरिङ हुन्छ प्रत्येक पानी। फिल्टरिङ भएर नराम्रो पानी यसबाट बाहिर निस्किन्छ यो पाइपबाट। त्यहाँमध्येको राम्रो पानी यहाँदेखि आइरहेको हुन्छ त्यो पानी। त्यसपछि यहाँ बायोफिल्टर भन्छ होला, बायोफिल्टर यो प्लास्टिकको दाना हो। यसले चाहिँ माछाको पिसाबहरूदेखि लिएर यसले माछालाई चाहिने एयरहरू दिन्छ भन्छन्। अब यो चाहिँ बायोफिल्टरिङको काम गर्छ यसले। यहाँ बायोफिल्टरिङ हुन्छ। त्यसपछि यहाँमध्येको शुद्ध पानी भएर यहाँबाट बाहिर निस्किन्छ। यहाँ देख्न सक्छौँ दुईवटा मोटर छन् अटोमेटिक चल्छन्। एउटाले काम नगर्दा अर्कोले काम गर्छ। यो पानी 24 आवर ट्याङ्कीमा गइरहन्छ। आवश्यकता अनुसार यसलाई जाडो महिनामा तातो पानी चाहिएन, यसले तातो बनाएर पनि पठाउँछ। यसरी यहाँदेखि पानी 24 आवर यसै गरी यहाँ 8-8 ट्याङ्की छ। 8-8 ट्याङ्कीमा गइरहेको हुन्छ, पानी झरिरहेको हुन्छ। यो 24 आवर हामी देख्न सक्छौँ झरि पनि रहेछ। त्यहाँबाट आउटलेट भएर उता गएर फिल्टरिङ भएर पनि आइरहेछ। अघि जुन बिचमा भएको आउटलेटबाट आएको पानी मैले पाइप निकालेर देखाएको थिएँ, त्यो चाहिँ यहाँ आएर गार्बेजबाट यहाँबाट मोटरबाट अटोमेटिकबाट बारीमा पनि लगिएको छ। यसमा बढी भयो भने गार्बेजमा पठाउन सकिन्छ। यो चाहिँ आधुनिक फिस फार्म। यसलाई हामीले यो पानीको अलिकति जटिलता भएको कारणले गर्दाखेरि पनि अलिक बढी नै खर्च गरिएको देखिन्छ। यहाँनिर चाहिँ नेपालमा यतिको आवश्यकता नहोला, तैपनि हामीले अलिकति आधुनिक बनाएर गर्न नि सकिने देखियो। मैले चाहिँ म पनि केही गर्न सक्छु है भन्ने जस्तो बुझेँ होइन। हरेक कुराहरू सिस्टमेटिक छ। यहाँ चाहिँ एकजनाले नै पुरै फार्म ह्यान्डल गरेर बस्न सक्ने अवस्था छ। यो फार्मभरिमा एउटा माछा, एउटा पोखरीमा 40,000 माछा पाल्न सकिन्छ।
आठवटा माछा पोखरीमा प्रत्येकमा 40-40 हजारवटा माछा 40-40 हजार पिस माछा पाल्न सकिन्छ। यो चाहिँ बेच्न रेडी हुन लागेको माछा छ। यसमा चाहिँ यो चाहिँ 500 ग्राम 600 ग्रामको झुन्खेल बेच्ने क्याटफिस हो। यो क्याटफिस यो चाहिँ 500-600 ग्राम हुँदाखेरि बेचिन्छ। यहाँनिर नेपालमा झिङ्गे माछा सम्झिङ के भन्छ यसलाई मलाई पनि एक्ज्याक्ट याद भएन। यो चाहिँ दाना दिएको अघि मात्रै एयर दिएको छ। प्रत्येक ट्याङ्कीमा प्रत्येक एउटामा 8-10 वटा यसरी यहाँबाट एयर दिइरहेको छ। आधुनिक सिस्टम यसरी दाना यसमा चाहिँ पङ्गासिस भन्ने फिस राखिएको छ। यो चाहिँ एकदमै सानो छ, देख्न खङ्गन पनि गाह्रो पर्छ। यो चाहिँ भर्खरै एक दिन भइहालेको क्याटफिस चाहिँ 3 ग्रामको लिएर आएर हालेको माछा अहिले 600 ग्रामको भएको छ। 2 महिनाको अन्तरालमा एकदमै चाँडो पनि बढिरहेको देखेँ मैले। यहाँ माछा दाना पनि राम्रै युज गरिएको छ यहाँनिर। प्लस यहाँको चाहिँ टेम्परेचर यहाँको हरेक कुराहरू मेन्टेन गरेको एयरदेखि लिएर सबै मेन्टेन गरिदिएको हुन्छ। हरेक कुराहरू सिस्टमेटिक ढङ्गले गरिदिएको हुन्छ यहाँनिर। बायो फिल्टरिङ यहाँ पनि एयर दिएको छ। 24 आवर यहाँनिर एयर दिइरहेको हुन्छ। टनलभित्र अवस्थित छ ग्रिन हाउस। अहिले चाहिँ टेम्परेचर मेन्टेन गर्न सहज हुन्छ यो ग्रिन हाउसभित्र चाहिँ।